दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईका विभिन्न समस्या गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ भने सँगसँगै समसामयिक र सार्वजनिक महत्त्वको विषयलाई पनि कार्यक्रममा स्थान दिँदै आएका छौँ। पछिल्लो समय कोभिड-19 को सङ्क्रमण बढ्दै गएको छ र यसबाट विभिन्न खालका समस्याहरू सिर्जना भएका छन् र धेरैजसो जिल्लाहरूमा निषेधाज्ञा र लकडाउन पनि गरिएको छ। यसका कारणले पनि विभिन्न खालका समस्याहरू सिर्जना भएका छन्। बेड अभावदेखि लिएर भेन्टिलेटरका विषयहरू पनि खुबै चर्चामा छन्। यी विविध विषयमा हामीलाई विभिन्न खालका जिज्ञासाहरू पनि आएका छन्। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, निषेधाज्ञामा पनि सेवा दिँदै आएका होटलका कर्मचारीहरू कोरोनाबाट सङ्क्रमित भएका छन्। हामीले यो बारम्बार भन्दै आएका छौँ, यो बेलामा हामीले आफ्नो व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिउँ। सेवा हामी बाँच्यो भने फेरि पनि दिन सकिन्छ, तर यो बेला जबरजस्ती गरेर हामीले सेवा दिँदै गयौँ भने यसले चाहिँ हामी आफै जोखिममा पर्न सक्छौँ। भेन्टिलेटर अभाव भएका, बेड अभाव भएका विषयहरू पनि आइरहेका छन्। स्वास्थ्यकर्मीमा कोरोना सङ्क्रमण पुष्टि भएपछि सिराहाको धनगढी माई नगरपालिका 9 स्थित नयनपुर अस्पतालको आकस्मिक सेवा बाहेकका सबै सेवाहरू बन्द गरिएको छ। कैलालीका पत्रकारहरूमा कोरोना सङ्क्रमण बढ्दै गएको छ। हालसम्म 11 पत्रकार सङ्क्रमित भएका छन्। काठमाडौँ महानगरपालिकाको पहल र लगानीमा शहीद गङ्गालाल राष्ट्र हृदय केन्द्रमा राखिएको अक्सिजन प्लान्टबाट उत्पादन सुरु गरिएको छ र केही जिज्ञासाहरू पनि आएका छन् र त्यो जिज्ञासाको सम्बोधन र समस्याको सम्बोधनका निमित्त पनि हामीले विभिन्न खालका प्रयास गरेका छौँ। हामी यो बिचमा जानकारी गराउने नै छौँ कार्यक्रमको बिचमा। र विशेष गरी पछिल्लो समय नेपाल प्रहरीको भूमिका पनि निकै सशक्त बन्दै गएको छ। कोभिड-19 रोकथाम र नियन्त्रणका लागि विभिन्न ठाउँमा लकडाउन हुँदै गर्दाखेरि नेपाल प्रहरीले आफ्नो भूमिकालाई पनि अगाडि सारिरहेको छ र विभिन्न खालका सङ्क्रमणहरूसँग जुझ्दै नेपाल प्रहरीले जुन खालको भूमिका निर्वाह गरिरहेको छ त्यो पक्कै पनि प्रशंसनीय कार्य छ। यद्यपि सँगसँगै विभिन्न खालका चुनौतीहरू पनि छन्। प्रहरी आफै सङ्क्रमित भएका स्थितिहरू पनि छन्। विभिन्न खालका भिडभाड भएका र कतिपय ठाउँमा निषेधाज्ञा अवज्ञा गरेका, लकडाउन अवज्ञा गरेका विषयहरू पनि घरिघरि आइरहन्छन्। यी विविध विषयमा केही जिज्ञासाहरू पनि प्राप्त भएका छन् र समग्र नेपाल प्रहरीको भूमिकाको विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवर हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार। थ्याङ्क यू। पछिल्लो समय अब कोभिड-19 को सङ्क्रमण पनि बढ्दै गएको छ। धेरैजसो जिल्लाहरू लकडाउन भइसकेका छन्, निषेधाज्ञा लगाइएको छ। नेपाल प्रहरीले यो असहज स्थितिमा पनि आम नागरिकको शान्ति सुरक्षामा ध्यान दिँदै कोभिड-19बाट पनि बचाउनु पर्ने स्थिति पनि नेपाल प्रहरीको काँधमा जिम्मेवारीको रूपमा आएको छ। अब यो समग्र पक्षहरूलाई समेटेर तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ? तपाईँहरूको सुरक्षा योजना के छ अहिले पछिल्लो? होइन, निश्चित रूपमा यो कोरोनाको दोस्रो लहर र नयाँ भेरिएन्ट सहितको जुन कोभिडको चाहिँ सङ्क्रमण छ यो चाहिँ आइसकेपछि वैशाख 6 गतेदेखि र त्यसपछि निषेधाज्ञा लागू भएको समयदेखि प्रहरी यो कोरोना सङ्क्रमण र यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा यसलाई पहिलो प्राथमिकता राखेर काम गरिरहेको अवस्था छ। र मुख्यतया यो कोरोनाको सङ्क्रमण भन्ने कुरा सेक्युरिटीको कुरा भन्दा पनि मेडिकल इमर्जेन्सीको कुरा हो। त्यसकारण यस सन्दर्भमा प्रहरीले चेतनामूलक कार्यक्रमको साथसाथै आम नागरिकलाई नेपाल सरकारबाट जारी भएका चाहिँ निर्णय, निर्देशन, मापदण्डहरू र नियमहरूको बारेमा जानकारी गराउने र के गर्न हुने के गर्न नहुने विषयमा पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। यसै सन्दर्भमा प्रहरीले वैशाख 6 गतेदेखि विभिन्न किसिमको कार्यक्रम अन्तर्गत 2833 वटा नेपालभर चाहिँ यो तपाईँको मास खोइ भन्ने जस्ता सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ, जसमध्ये 1,45,481 जना यस कार्यक्रममा चाहिँ मास वितरण गरेको अवस्था छ भने अब सम्झाइ बुझाइ गर्दा पनि नमान्ने, अटेरी गर्ने अवस्थामा 10,804 जनालाई कारवाही गरेर 11,27,100 रुपियाँ राजस्व सङ्कलन गरेको अवस्था छ र सम्झाइ बुझाइ गर्दा पनि नमान्नेहरू करिब 1,34,193 जना व्यक्तिहरू जुन वैशाख 6 गते अहिलेसम्म नियन्त्रण गरेर होल्डिङमा राखेर सम्झाइ बुझाइ गरेर छाडेको अवस्था छ भने मास वितरण गरिएको सङ्ख्या
टोटल 1,06,510 जनालाई चाहिँ मास्क वितरण गरेको अवस्था छ। हजुर र निषेधाज्ञापछि सवारी आगमनलाई व्यवस्थापन गर्ने सिलसिलामा जुन तोकिएको मापदण्ड छ आदेश त्यस विपरीत सवारी चलाउनेहरू मा करिब 12,545 जनावटा सवारी साधन नियन्त्रणमा लिएर कारबाही गरेको अवस्था छ। स्वाभाविक रूपमा यो अवस्थालाई व्यवस्थापन गर्ने सन्दर्भमा प्रहरी आफै मतलब यो एक्सपोज भएर किनकि यो नियम निर्देशन मापदण्ड कार्यान्वयन गर्ने सन्दर्भमा प्रहरी आफै फिल्ड अफिस आफै एक्सपोज हुने अवस्था भएको हुनाले संक्रमणको अवस्था स्वाभाविक रूपमा रहन्छ। तर पनि प्रहरी आफूलाई संक्रमण हुनबाट बचाउने सन्दर्भमा स्वास्थ्य मापदण्डका कुराहरू छन् त्यसलाई एकदमै पालना गर्दै ब्यारेक मतलब ड्युटीमा नरहँदा पनि ती स्वास्थ्य मापदण्डका कुराहरूलाई व्यवस्थापन गर्दै ब्यारेकमा चाहिँ भौतिक दूरी कायम गर्ने मेसलाई चाहिँ व्यवस्थापन गर्ने लगायत ड्युटीमा खड्दा पनि ती स्वास्थ्य मापदण्डका कुराहरूले पालन गर्दै आफ्नो प्रमुख जिम्मेवारी अहिलेको चाहिँ संवेदनशील विधायकले पुरा गरिरहेको अवस्था। प्रवक्ताज्यू जस्तो यो लकडाउन निषेधाज्ञा र विभिन्न खालका जुन खालका हाम्रा मापदण्डहरू निर्माण भएका छन् विशेष गरी कोभिडबाट बचाउनका निमित्त र त्यो मापदण्डहरू चाहिँ कस्तो मानसिकता अथवा त्यो कस्तो मनोविज्ञानले चाहिँ काम गरेको देखिन्छ त्यो अवज्ञा गर्नको लागि चाहिँ तपाईँहरूको अनुभव के छ अलिकति सेयर गरिदिनु भयो भने हाम्रो मात्रै सहयोग पनि गर्थ्यो भनेर। यो कुराहरू किनकि संक्रमण यो कोभिडको महामारीको संक्रमण भनेकै व्यक्तिबाट सर्ने यदि आफू सचेत भयो स्वास्थ्य मापदण्ड पालन गर्नु सर्ने अवस्था हुँदैन। तर यहाँ चाहिँ के छ भने जबरजस्ती गर्ने प्रचलन बहानामा बाहिर निस्कने प्रचलन र जुन स्वास्थ्य मापदण्डका कुरा पालन नगर्ने प्रचलन यो नेपाल सरकारले जारी गरेको जुन मापदण्डका कुरा छन् निर्णयका कुरा छन् निषेधाज्ञा कुरा छन् यो पनि स्वास्थ्य मापदण्ड पालन होस् भन्ने हिसाबले पालन गरेको अवस्था। यी कुराहरूलाई सकेसम्म अत्यावश्यक काम बाहेक बाहिर ननिस्कने भन्ने कुराहरू छ। यसलाई सबै नागरिकले सबै सङ्घ संस्थाले सबै सरकार पक्षले र अत्यावश्यक सेवा प्रदान गर्ने निकायले पनि बढीभन्दा बढी एक्सपोज नहुने गरी कम जनशक्तिबाट आफ्नो सेवा प्रदान गर्नुपर्ने अवस्था छ। यो कुरा सबैले बुझ्नु पर्यो। तर यो मनोविज्ञानमा आम नागरिक र सरकारवाला पक्ष नभएको अवस्थाले कहिले कहिले प्रहरीलाई समस्या भएको छ। निषेधाज्ञामा बाहिर निस्किनु चाहिँ एउटा बहादुरी सम्झिने चाहिँ देखियो अलिकति बढी। स्वाभाविक रूपमा नेपालको संस्कार कल्चर त्यो देखिएको छ त्यसले समस्या बनाएको छ। हजुर अब नेपाल प्रहरीभित्र अलिकति प्रवेश गरौँ। नेपाल प्रहरी पनि गत वर्षको अलिकति तथ्याङ्क हेर्ने भने धेरै प्रहरीहरू सङ्क्रमित पनि हुनुभएको थियो। लामो समयसम्म थोरै जनशक्तिले पनि सडकमा काम गर्नुपर्ने स्थिति ड्युटीमा खटिनुपर्ने स्थिति पनि तपाईँहरूले भोग्नुभएकै हो। अब अहिलेको समयमा अहिलेको सङ्क्रमण हेर्ने हो भने त अलिकति जटिल किसिमको छ। एकदमै छिटो सङ्क्रमण पनि फैलिरहेको छ। सङ्गठनमा बस्नुपर्ने एउटा ग्रुपमा बस्नुपर्ने एउटा नेचर भएको प्रहरीले अब यो समग्र व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्दै आफैभित्रको व्यवस्थापन महत्त्वपूर्ण चुनौती छ। सँगसँगै आम रूपमा बाहिर भएका भिडभाडलाई पनि नियन्त्रण गर्नुपर्ने छ। यी समग्र पक्षहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ? होइन स्वाभाविक रूपमा जुन स्वास्थ्य मापदण्डका कुराहरू अपनाउनु त प्राथमिक कुरो भइहाल्यो। यसलाई हामीले व्यवस्थापन गरेका छौँ र यति हुँदाहुँदै पनि एक्सपोज हुने अवस्था छ नै किनकि फिल्डमा खट्ने अवस्थामा एक्सपोज हुने अवस्था छ। सङ्क्रमण नहुने भन्ने कुरो होइन। बिस्तारै यो सङ्क्रमण कुराहरू आइरहेको अवस्था छ। त्यस कारण यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा सकेसम्म स्वास्थ्य मापदण्डका कुराहरू त पालन भयो र हुँदाहुँदै पनि अब यो व्यवसाय अथवा पेसाको कारणले सङ्क्रमण हुन्छ यो नेचर नै त्यस्तो भएको कारणले भइहालेको अवस्थामा यसलाई व्यवस्थापन गर्ने सिलसिलामा स्वाभाविक रूपमा कन्ट्याक्ट ट्रेसिङ पनि को व्यवस्था मिलाउने हकमा क्वारेन्टाइन सम्पूर्ण प्रहरी इकाइ कार्यालयहरूले सकेसम्मको मिनिमम टाइपको चाहिँ एउटा क्वारेन्टाइन व्यवस्था गरेको अवस्था छ भने काठमाडौँ उपत्यकाको हकमा करिब 400 प्लस करिब 450 को क्षमताको बेड क्षमताको चाहिँ आइसोलेसन निर्माण भइसकेको अवस्था छ भने नेपाल प्रहरी अस्पतालमा पनि करिब 300 बेडको चाहिँ उपचार कक्ष आइसोलेट डेडिकेटेड उपचार कक्ष बनाइसकेको अवस्था छ। यसमा प्रहरी लगायत नागरिकले सेवा प्रदान गरिरहेको अवस्था छ र यी सबै कुरालाई व्यवस्थापन गर्दै नेपाल प्रहरी अगाडि गइरहेको अवस्था छ। स्वाभाविक रूपमा यी अहिलेको अवस्थालाई फेस गर्ने हकमा मुख्यतया समस्या भनेको अहिलेको जुन स्वास्थ्य मापदण्डको कुरा पालन गर्ने कुरा निषेधाज्ञाका कुरालाई अक्षरशः पालन गराउने कुरा र नेपाल सरकारले चाहिँ जारी गरेको आदेश निर्देशलाई अक्षरशः पालन गराउने कुरा नै प्रमुख। यो कुरा प्रहरीको लागि मात्र नभएर कोही कसैको लागि प्रत्येक व्यक्ति आफ्नै लागि हो मेरो लागि हो भन्ने हिसाबले यी कुराहरूलाई अक्षरशः पालन गरिदिएर मिनिमम स्वास्थ्य मापदण्डका कुराहरू मास्क लगाउने कुराहरू होला चाहिँ यो सेनिटाइजर प्रयोग गर्ने कुरा होला भौतिक दूरी कायम गर्ने पर्ने कुरा होला छिनछिनमा हात धुने पर्ने कुराहरू होला
र व्यक्तिगत रूपमा जिम्मेवार भएर अत्यावश्यक काम बाहेक ननिस्कने कुरा भए यी कुरालाई अक्षरशः पालन गरेर नेपाल प्रहरीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र निश्चित रूपमा कुनै पनि बहाना बनाएर म बाहिर निस्कनुपर्छ र म यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुरा नगरिकन गर्न हुने कुरा र गर्न हुने कुरा एकदमै जानकारीमा राखेर गर्न हुने कुरा मात्रै गरिदिनु हुन आम सरकारवाला पक्ष नागरिक सङ्घ संस्था र अत्यावश्यक सेवा प्रदान गर्ने पक्षलाई पनि सकेसम्म कमभन्दा कम जनशक्ति प्रयोग गरेर एक्सपोज भएर सवारी साधन निकालेर चाहिँ मेरो अधिकार हो भन्ने भन्दा पनि त्यो हिसाबले जिम्मेवार भएर परिचालन हुन र यो निषेधाज्ञालाई गराउने सन्दर्भमा अगाडि जान र सहयोग गर्नु। हजुर, आइसोलेसन र होल्डिङ सेन्टर यो निर्माणमा पनि नेपाल प्रहरीको भूमिकाको विषयमा पनि विभिन्न चर्चाहरू पनि भएको छ। तपाईँहरूलाई जिम्मेवारी पनि दिएको छ, विशेष गरी सिमाना क्षेत्रहरूमा नेपाली सेनासँग नेपाल प्रहरी सशस्त्र प्रहरी समग्र रूपमा तपाईँहरू होल्डिङ सेन्टर आइसोलेसन निर्माणका निमित्त पनि खटिराख्नु भएको छ। यो पछिल्लो तपाईँहरूले निर्माण गर्नुभएको होम आइसोलेसन अथवा आइसोलेसन र होल्डिङ सेन्टरको विषयमा के तथ्याङ्क छ, कति निर्माण भए, के गर्दै हुनुहुन्छ भनेर? अनि यस सन्दर्भमा जुन नेपाल सरकारले गरेको निर्णय जुन 8वटा ठाउँहरूमा चाहिँ होल्डिङ सेन्टर बनाउने भन्ने कुरा थियो त्यो निर्माण क्रममा छ र नेपाल प्रहरीले समन्वय गरेर सहकार्य गरिएको अवस्था छ। अहिले निर्माण भइसकेको अवस्था छैन, निर्माण क्रममा छ। काठमाडौँको हकमा हामीले अब यही कोभिडलाई नियन्त्रण गर्ने र एकदमै जुन निषेधाज्ञालाई असर पालन गराउने हकमा 150+ ठाउँहरूमा होल्डिङ सेन्टरहरू खोलेर मान्छेहरूलाई सम्झाइ बुझाइ गरेर चेतनामूलक कार्यक्रम पठाउने गरेको अवस्था छ। तर क्वारेन्टाइन युनिटहरू आफ्नो युनिटहरूमा आफ्नो प्रयोजनलाई भएको अवस्था छ। तर सार्वजनिक प्रयोजनको लागि नाकाहरूमा होल्डिङ सेन्टर बनाउने सन्दर्भमा सरकारवाला निकाय, स्थानीय तह र अन्य सुरक्षा निकायसँग समन्वय गरेर निर्माणको क्रममा रहेको अवस्था छ। अब 5-7 दिनमा अथवा त्योभन्दा अगाडि पनि अब यी तोकिएका नाकाहरूमा होल्डिङ सेन्टर हुने अवस्थामा छ। हजुर, प्रवक्ताजी एउटा जिज्ञासा आयो, विशेष गरी अब हाम्रो 2-3 दिन भयो लकडाउन, विशेष गरी उपत्यका र ठुला सहरहरूमा लकडाउन निषेधाज्ञा लगाइएको र यहाँबाट धेरै सङ्ख्यामा मानिसहरू चाहिँ गाउँ फर्किनु भएको छ। अब उहाँहरूको केही सम्पत्तिहरू, उहाँहरूको कोठा लगायतका अन्य विभिन्न विषयहरू यहाँ छोडिएका छन् र त्यसको शान्ति सुरक्षाको विषय पनि एउटा जिज्ञासाको रूपमा हामीलाई प्राप्त भएको छ। त्यसमा नेपाल प्रहरीको भूमिका के हुनसक्छ? कोभिडको रोकथाम त एउटा पाटो रह्यो, सँगसँगै ती सम्पत्तिहरूको सुरक्षाको निमित्त पनि प्रहरीको भूमिका केही भइदिए हुन्थ्यो भन्ने खालको एउटा जिज्ञासा थियो। यसमा केही गर्न सकिन्छ? तपाईँहरूको योजना के छ? होइन, यसमा महानगरीय प्रहरी कार्यालय काठमाडौँको हकमा विशेष योजना बनाएर अहिलेको निषेधाज्ञालाई अक्षरशः कार्यान्वयन गराउने र शान्ति सुरक्षाको अवस्थालाई एकदमै मजबुत बनाउने सन्दर्भमा विशेष सुरक्षा योजना बनाएर अगाडि गइरहेको अवस्था छ। यहाँले सही भन्नुभयो, जो व्यक्तिहरू बाहिर गए, घर बन्द गरेर गए, त्यसलाई निगरानी गर्ने अवस्था छैन भन्ने कुरा स्वाभाविक रूपमा निषेधाज्ञा भएको कारणले अहिले मान्छेलाई स्क्रिनिङ गर्न, निगरानी गर्न सजिलो भएको अवस्था छ र प्रहरीले 3 सिट मिलाएर करिब 5000+ को संख्यामा उपत्यकामा प्रहरी जनशक्ति परिचालन गरेको अवस्था छ र 24 आवर्स निगरानी गर्ने अवस्थामा प्रहरी पुगेको अवस्था छ। मेन सडकहरू बाहेक भित्र गल्ली गल्ली चोकहरूमा नियमित रूपमा मोबाइल गर्ने, पिकेट राख्ने र सिआरबीबाट अनुगमन गरेर त्यस्ता किसिमका गतिविधिहरू हुन गर्न नदिने र सरकारको व्यक्तिलाई नियन्त्रणमा लिएर कारबाही गर्ने, होल्डिङ सेन्टर राख्ने र अपराधिक प्रवृत्तिको अवस्थालाई दुरुत्सान गर्ने हकमा अहिले यो निषेधाज्ञाले सजिलो भएको अवस्था छ। त्यसकारण यी कुराहरूलाई पनि हामीले ध्यानमा राखेर प्रहरी परिचालन गरिरहेको अवस्था हो। प्रवक्ताजी, अब अन्त्यमा एउटा जिज्ञासा हामीलाई, यो विशेष गरी निषेधाज्ञा भएका बाहिरी जिल्लाहरूमा चाहिँ प्रहरीले बिचैमा रोकिदिए हुन्थ्यो, अर्को जिल्लामा निषेधाज्ञा छ, एउटा जिल्लामा निषेधाज्ञा छैन, तर व्यक्ति त्यहाँबाट गन्तव्यमा निस्किसक्यो, अब उहाँ त्यहाँ निषेधाज्ञा नभएको जिल्लामा नरोकिदिँदाखेरि चाहिँ अर्को ठाउँमा गएर दुःख पाएका भन्ने खालका जिज्ञासाहरू पनि प्राप्त भएका छन्। त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होला, कसरी समन्वय गर्न सकिन्छ होला? होइन, यहाँले भन्नुभयो सुरुमा 16 गतेबाट निषेधाज्ञा लागू भयो, 16 र 17 गतेसम्म त्यो समस्या थियो। ओरिजिनमै मतलब प्रस्थान बिन्दुमै त्यसलाई चाहिँ रोक्ने ताकि गन्तव्यसम्म जाँदाखेरि बिचमा त नागरिकहरूले समस्या नझेलोस् भन्ने कुरा हो। त्यो सन्दर्भमा अहिले त्यो कुरा व्यवस्था भइसकेको छ र करिब अहिले 26 जिल्लाहरूमा पूर्ण र 9 जिल्लाहरूमा आंशिक लकडाउन भइसकेको अवस्था भएको कारणले अहिले त्यो अवस्था छैन, किनकि हाइवेमा चल्न सक्ने ठाउँहरू करिब लकडाउन मतलब यो निषेधाज्ञा भइसकेको अवस्थाले यो समस्या छैन। सुरुमा 1-2 दिन त्यो व्यवस्थापन गर्न गाह्रो भयो, तर अहिले त्यो अवस्था भएको अवस्था छैन र सबै ठाउँमा ओरिजिन ठाउँमा रोक्ने व्यवस्था सम्बन्धित प्रहरी कार्यालयहरूले गरिरहेको अवस्था छ। हुन्छ प्रवक्ताज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धन्यवाद। हस्, यहाँले समय दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता एसएसपी वसन्त बहादुर कुँवर र विशेष गरी नेपाल प्रहरीको भूमिका कोभिड-19को सङ्क्रमण नियन्त्रणका लागि सँगसँगै शान्ति सुरक्षाको विषयमा आएका जिज्ञासाहरू र निषेधाज्ञामा प्रहरीको भूमिकाको विषयमा पनि केही जिज्ञासाहरू हामीलाई प्राप्त भएका थिए। विशेष गरी निषेधाज्ञा भएका जिल्लाहरूमा प्रहरीले सहजीकरण गरिदिए हुन्थ्यो भन्ने खालका जिज्ञासाहरू पनि प्राप्त भएका थिए र समग्र पक्षहरूलाई समेटेर हामीले नेपाल प्रहरीका प्रवक्तासँग कुराकानी गरेका थियौँ। अर्को विषय कोभिड-19सँग सम्बन्धित नै रहेको छ। त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश यति बेला प्रस्तुत गर्दैछौँ। यदि कुनै व्यक्तिलाई सङ्क्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19को सङ्क्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू: मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने। लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊँ। दर्शकवृन्द, पछिल्लो समय कोभिड-19को सङ्क्रमण बढ्दै जाँदाखेरि अस्पतालहरूमा बेड अभाव भएका छन्। व्यक्तिले आफै आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने स्थिति आएको छ। यो सँगै आयुर्वेदिक औषधिको विषयमा पनि विभिन्न खालका चर्चाहरू हुन थालेका छन्। यसको महत्त्वको विषयमा पनि चर्चा हुन थालेका छन्। यसबाट हामीले कसरी फाइदा लिन सक्छौँ? नेपालमा हुने विशेष गरी आयुर्वेदिक औषधि र बिचमा हामीले गरेको क्लिनिकल ट्रायलको विषय कहाँ पुगेको छ? सँगसँगै आयुर्वेदिक औषधिको प्रयोग कुन समयमा गर्दाखेरि हामीले कोभिड-19को सङ्क्रमण र विशेष गरी आइसियुसम्म पुग्नुपर्ने स्थितिबाट बच्न सकिन्छ? यी विविध विषयमा हामीलाई प्रश्नहरू पनि प्राप्त भएका थिए। यी विविध विषय समेटेर हामी कुराकानी गर्दैछौँ र यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा आयुर्वेदिक क्याम्पस तथा शिक्षण अस्पताल कीर्तिपुरका डाक्टर विष्णु दयाल प्रसाद पटेल प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। मैले भूमिकामा पनि जोडेँ अलिकति। पछिल्लो समय जुन बेड अभाव भइरहेका छन्, व्यक्तिहरू आइसियुमा पुगिरहेका छन्, यङ व्यक्तिहरू जो हट्टाकट्टा व्यक्ति हुनुहुन्छ उहाँहरू आइसियुमा पुगेको स्थिति छ। यो स्थितिमा अब हामीले आयुर्वेदिक औषधिको महत्त्व र बिचमा हामीले क्लिनिकल ट्रायल पनि गरेका थियौँ, त्यसको महत्त्वको विषय त्यो कहाँ पुग्यो भन्ने विषय पनि एउटा चर्चाको विषय सँगै रहला। यद्यपि यति बेला हामीले आयुर्वेदिक औषधिको महत्त्वलाई अब कसरी बुझ्नुपर्छ यो कोभिड-19को सङ्क्रमण बढ्दै जाँदाखेरि? हजुर, अहिले त अब नेपाल सरकारले यो अति सङ्क्रमित जिल्लाहरूमा निषेधाज्ञा जारी गरेको छ र हामी घरमा लकडाउनको अवस्थामा छौँ। यस्तो बेलामा अब हामी आफू र आफ्नो परिवारलाई स्वस्थ राख्नुपर्ने जिम्मेवारी पनि बढेको छ। यस्तो बेलामा अब जुन अहिलेको जुन अवस्था छ, परिस्थिति छ, हामी चाहिँ अस्पतालमा बेडहरू नपाइराखेको, अक्सिजनहरूको अभाव भइराखेको र अब हिजैको मात्र कुरो गर्दाखेरि माइल्ड टु मोडरेट केसेसहरूले, जुन माइल्ड टु मोडरेट केसहरू छ, माइल्ड टु मोडरेट बिरामीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ डाक्टरहरूले घरमै बस्नुहोस् भन्ने कुरासम्म पनि भइराखेको अवस्थामा हामी घरमा के गर्ने त भन्ने कुरो पनि यो एउटा चाहिँ विषय बनेको छ। अब सम्पर्कमा डाक्टरको सम्पर्कमा नहुने र उपचार पनि नहुने यस्तो अवस्थामा आयुर्वेदको यहाँले भने जस्तै एकदमै इम्पोर्टेन्स अहिले बढेको छ र हामीले यसबाट चाहिँ उपचारहरू घरमै गर्न सक्ने। पहिला त हामी आफू चाहिँ यो सिचुएसनमा चाहिँ तनावमा, चिन्तामा आउनु भएन, हामी चाहिँ स्ट्रेसमा आउनु भएन। यसको लागि चाहिँ हामीले विभिन्न किसिमका जुन मुख्यतः 4वटा हामी भनौँ आफू स्वस्थ रहनको लागि जुन एउटा चाहिँ भोजनको कुरो, खानाको कुरो, सन्तुलित ताजा जुन खाना हुन्छ हामी घरमा चाहिँ खानुपर्ने हुन्छ भने घरमै लकडाउनको अवस्थामा पनि शारीरिक व्यायामहरू र मानसिक व्यायामहरू गर्नुपर्ने अवस्था छ। त्यस्तै चाहिँ
दैनिक क्रियाकलापहरू छन्, जुन चाहिँ दिनचर्या भन्छौँ हामी, आफूलाई व्यस्त राख्ने, एक्टिभ राख्ने, जुन हाम्रो घरभित्रै राख्न सकिने जुन आजको आवश्यकता देखेको छ, त्यो चाहिँ गर्नुपर्ने देखिन्छ भने हामीले बानी बेहोराहरू पनि उत्तम खालको बानी बेहोराहरू पनि पालना। डाक्टर साहब, अलिकति मैले बिचमा रोकेँ यहाँलाई। जस्तो यो आयुर्वेदिक औषधिको चर्चा गरिरहेका छौँ हामी, यद्यपि यति बेला हस्पिटलहरूमा बेड अभाव भएका, भेन्टिलेटरमा पुगेका विषयहरू पनि चर्चाका विषय छन् र हामीले अब आयुर्वेदिक औषधि नै प्रयोग गर्ने यहाँको सुझाव हो भने कस्ता खालका आयुर्वेदिक औषधिहरू प्रयोग गर्ने र कुन समयमा प्रयोग गर्दाखेरि चाहिँ हामी अहिले जुन खालको सङ्क्रमण र सिकिस्त बिरामीहरू देखिरहेका छन् नि त्यसबाट मुक्त हुन सक्छौँ? यसको लागि चाहिँ मैले आयुर्वेदिक औषधिको सल्लाह दिनु पर्दाखेरि सबभन्दा त हामीले माइल्ड टु मोडरेट जुन बिरामीहरू हुनुहुन्छ घरमा, उहाँहरू चाहिँ आफैलाई चाहिँ आइसोलेट गर्नुभएको छ, उहाँहरूले चाहिँ विशेष त अब यो हाम्रो जिल्लामा र यो पालिकाहरूमा, नगरपालिकाहरू, गाउँपालिकाहरूमा पनि आयुर्वेद औषधालयहरू छन्, त्यहाँ चाहिँ प्रत्यक्ष सल्लाह लिएर पनि गर्न सकिन्छ। तर मैले यहाँ चाहिँ आफ्नो जुन हामी पनि यहाँ यो यस्तो जुन लक्षण भएको बिरामीहरू आइराख्नु भएको छ र हामीले प्रिस्क्राइब गरिराखेका छौँ, त्यस्तोमा विशेष गरेर हामीले दिने औषधि भनेको यहाँको तीन क्याटेगोरीमा बाँडेका छौँ। एउटा त सबभन्दा पहिला चाहिँ हामीले हर्बल जुन प्रिपरेसनहरू छ, जुन क्वाटको रूपमा काँडा भन्छौँ, त्यस्तोको रूपमा चाहिँ चिया जस्तो पकाएर हामीले त्यसमा चाहिँ दालचिनी, तेजपात, त्यसपछि अदुवा, मरिच यी सबै राखेर एउटा चिया बनाउने, ब्ल्याक टी, त्यसको प्रयोग गर्ने प्रशस्तै। बाफ लिनुपर्ने, बाफ लिँदाखेरि हामीले त्यसमा चाहिँ के गरौँ भने 1 चम्चा नुन राखिदिउँ 1 लिटर पानीमा र त्यसमा हाम्रो घरभित्र भएको के हामीसँग उपलब्ध छ, तुलसी पात छ, अजवाइन छ, तेजपात छ, बेसार छ, यी चिजहरू चाहिँ हामीले टुक्रा टुक्रा पारेर त्यसमा राखिदिउँ र यो उम्लिराखेको पानी जब हामीले उम्लिन्छ त्यसको चाहिँ हामीले 2 देखि 3 मिनटसम्म भाप लिउँ र यो दिनमा 3 देखि 4 सम्म पनि यसको हामीले भाप लिँदाखेरि हामीलाई यसले चाहिँ एकदमै। डाक्टर साहब, मैले डाक्टर साहब यहाँ रोकेँ, जुन हामीले यो बाफ लिने छ नि, यो चाहिँ बिरामी सङ्क्रमितले लिने कि अथवा अरू नर्मल व्यक्तिले पनि लिन मिल्यो? यो सङ्क्रमित भइसकेका बिरामीहरूले लिँदाखेरि उहाँलाई सासको समस्या चाहिँ यसबाट चाहिँ सहज हुन्छ। हजुर, अनि त्यसपछि हजुर अरू त्यस्तै चाहिँ उहाँले चाहिँ अब अर्को के गर्नु पर्यो भने पटक पटक कुला गर्नु पर्यो, 3 देखि 4 पटकसम्म यो 6 घन्टाको फरकमा चाहिँ कुला गर्दाखेरि त्यहाँ घाँटीमा हुने भाइरसहरू पनि कम भएर जान्छ। यस्तै चाहिँ उहाँको जुन अघि नै मैले भने जुन यो यसको के अरे दालचिनी छ, अनि त्यसमा चाहिँ अदुवा छ, मरिच छ, यी सबै राखेर पकाउँदाखेरि त्यो एउटा चिया जस्तो पकाइसकेपछि त्यसमा चाहिँ कागतीको रस आफ्नो स्वाद अनुसार र चिनीको ठाउँमा चाहिँ गुड, जुन चाहिँ हामीले गुड भनेको ज्यागरी, यो गाउँघरमा मिठा पनि भन्छ, भेरी पनि भन्छ, यसलाई राखेर चाहिँ चिया जस्तो बनाएर चाहिँ हामीले 2 देखि 3 पटकसम्म प्रयोग गर्नुपर्छ। र औषधिको रूपमा प्रयोग गर्दाखेरि यो एउटा हजुरको चाहिँ लवङ्गादीपट्टि छ, 1 गोली 3 देखि 4 पटकसम्म हामीले मसँग प्रयोग गर्नुपर्छ। त्यस्तै 10 मूल चूर्ण छ, यो काढाको रूपमा बनाउँदाखेरि 80 ml जति 80 ml जति चाहिँ खानापछि 2 पटकसम्म प्रयोग गर्न सकिन्छ यसलाई। र अश्वगन्धा चूर्ण छ, त्यो 3 ग्रामको रूपमा 3 ग्राम गरम पानीसँग चाहिँ हामीले राति सुत्ने बेलामा यसको प्रयोग गर्नुपर्छ। त्यस्तै एउटा अर्को 2 ट्याब्लेटहरू छ, लक्ष्मी विलास रसको 2 गोली 3 पटकसम्म हामीले 10 दिनसम्म प्रयोग गर्ने। यसमा अझ समस्या अलिक बढी छ भने यसमा अर्को औषधि पनि छ, महामृत्युञ्जय रस छ, त्यो गोली चाहिँ हामीले प्रयोग गर्छौँ भने त्यो अलिकति डाक्टर साहब, त्यो महामृत्युञ्जय रस भनेको के हो? यो भनेको चाहिँ तपाईँको यो अलि यसमा चाहिँ तपाईँको यो जडीबुटी र यो खनिजहरूको भस्महरूबाट मिलाएर बनाएको औषधि। यो कहाँ पाइन्छ त डाक्टर साहब? यो चाहिँ हाम्रो यो अभाइलेबल छ, यो फार्मेसीहरूमा एभाइलेबल हुन्छ, आयुर्वेदिक फार्मेसीहरूमा एभाइलेबल छ। यो चाहिँ हामीले चलाउने गर्छौँ, आफ्नो अहिले पनि हामीले यो चलाइरहेछौँ भने यहाँले राखेको जस्तै अर्को एउटा सबभन्दा राम्रो हाम्रो पछिल्लो समयमा यो गत वर्षको चाहिँ प्रयोगमा देखेको, म आफै पनि कोभिड इन्फेक्टेड भएको थिएँ 2 पल्ट र मैले आफै पनि यो प्रयोग गरेका थिएँ 3 दिनसम्म। मेरो परिवारमा मेरो भतिजो पनि इन्फेक्टेड भएको थियो, सिम्टम्स थियो 4 साल। अनि हामीले चाहिँ एसटी मधु चूर्णको 10 ग्रामको यो 200 ml जतिमा
पकाएर 100 ml 80 ml जति पानी बाँकी राख्दाखेरि त्यसमा तिर्कटु भन्ने एउटा अर्को चूर्ण छ। यो एकदमै पिरो हुन्छ, सुतो, तितला र मरिचको बराबर भाग मिलाएर बनाएको हुन्छ। यसलाई चाहिँ हामीले सिभिरिटी कस्तो छ, हामी कतिको चाहिँ सङ्क्रमित छौँ, गाह्रो भएको छ, हामीलाई सिम्टम्सहरू कति बढी छ त्यसमा भर पर्छ। 1 देखि 2 ग्रामसम्म त्यो काँडा चाहिँ हामीले चाहिँ छानिसकेपछि ग्लासमा राखिसकेपछि 1 ग्राम जति आधा चम्चा, अब यो टी स्पुनफुल चम्चा जुन चिया चम्चा भन्छौँ हामी, त्यसको आधा गरिसकेपछि आधा चम्चा चाहिँ त्यो काँडामा राखेर 5 मिनट त्यसको गिलासको मुख छोपेर 5 मिनट पछि चाहिँ चिया जस्तै त्यसलाई चाहिँ हामीले डाक्टर साहब अब अलिकति छोट्याउँ। यो हामीले औषधि सेवन गर्ने, आयुर्वेदिक औषधि सेवन गर्ने विषय छ नि, यो चाहिँ जस्तो सङ्क्रमित भएका व्यक्तिले अब यसको त फेरि असर आयुर्वेदिक औषधि भन्ने बित्तिकै तत्कालै रियाक्सन देखाउँदैन, समय लाग्छ। हामी यति बेला सङ्क्रमण एकदमै तीव्र गतिको सङ्क्रमणमा छौँ, त्यसले गर्दाखेरि कुन समयमा चाहिँ सेवन गर्यो र कहिलेबाट सेवन गर्यो भने चाहिँ यसबाट बच्न सकिन्छ र जुन खालका जटिल खालका सङ्क्रमण छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ? यो जुन अब हाम्रो अब हामीले गर्ने भनेको आरटीपीसीआर नै हो। आरटीपीसीआर पोजिटिभ आइसकेपछि हामीले यो औषधिहरू सेवन गर्नुपर्छ। यो अब यहाँले अब आयुर्वेद चिकित्सकहरू यहाँको भनौँ न बिरामीको नजिकमा आयुर्वेद चिकित्सकहरू को हुनुहुन्छ उहाँसँग सम्पर्क गरेर गर्न सकियो, या हामीसँग पनि हाम्रो लिस्टहरू पनि रेडी तयार हुँदैछ। त्यो लिस्टमा चाहिँ हामीलाई सम्पर्क गरेर पनि सोध्न सकिन्छ यो कुराहरू कसरी सेवन गर्ने, बिरामीले आफै सोध्न सकिन्छ। अनि यसको चाहिँ हामीले अब यहाँले भने जस्तै चाहिँ एकदमै सङ्क्रमित छन्, एकदमै द्रुत गतिमा यस्तो भइराखेको अवस्थामा यो औषधिले के गर्ला भनेर यहाँको एउटा जिज्ञासा छ, या बिरामीको पनि जिज्ञासा होला। म आफै पनि यो जुन अघिको काँडा यष्टि मधुको काँडा मैले यहाँसँग चर्चा गरेँ, मैले चाहिँ 4 डोज खाएको थिएँ। मसँग मेरो चाहिँ सिम्टम्सहरू चाहिँ जिउ दुख्ने अनि खोकी लाग्ने, रुगा लाग्ने भएको थियो, अनि टाउको दुख्ने थियो। त्यतिखेर चाहिँ मैले यो 4 डोज खाँदाखेरि मैले रिलिफ पाएको थिएँ। र यो सँगसँगै चाहिँ फिभर हाई छ भने सिटामोल पनि प्रयोग गरेका थियौँ हामीले। हजुर हुन्छ डाक्टर साहब, अब यो महत्त्वपूर्ण समयको लागि विषयहरू त धेरै थिए, हाम्रो समय अभावले सबै विषय र सबै जिज्ञासाहरू यहाँसँग राख्न सकिनँ। हामी फेरि पनि यहाँसँग कुराकानी गरौँला। अहिलेको लागि धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गर्दै थियौँ आयुर्वेदिक क्याम्पस तथा शिक्षण अस्पताल कीर्तिपुरका डाक्टर विष्णु दयाल प्रसाद पटेलसँग, विशेष गरी आयुर्वेदिक औषधिको महत्त्व पछिल्लो समय जुन खालको सङ्क्रमण बढ्दै गएको छ यसका लागि, यो न्यूनीकरणका लागि पनि आयुर्वेदिक औषधिको महत्त्व छ र हामीले घरमै पनि त्यस्ता औषधिहरू प्रयोग गर्न सक्छौँ भन्ने खालको विषय जिज्ञासाको रूपमा पनि आएको थियो र हामीले यो विषयलाई पस्किन पनि चाह्यौँ। र यसरी दुईवटा महत्त्वपूर्ण विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा गर्ने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सृजना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, दुईवटा विषयमा हामीलाई जिज्ञासा प्राप्त भएको थियो। सोलुखुम्बुको सगरमाथा बेस क्याम्पमा गएका केही पर्यटकहरू चाहिँ फर्किनुपर्ने समय केही पछाडि छ, तर नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार आज बेलुकाबाट आन्तरिक उडान बन्द हुँदैछ र आन्तरिक उडान बन्द हुँदै गर्दाखेरि उहाँहरू काठमाडौँ कसरी फर्किने भन्ने एउटा जिज्ञासा आएको थियो र हामीले सम्बन्धित निकायसँग यो कुराकानी गरेर त्यो समस्या समाधानका निमित्त पहल गरेका छौँ। अर्को जिज्ञासा कोरोना सङ्क्रमित बिरामीलाई रगत अभाव भएका विषयहरू हामीलाई बारम्बार आइरहेका छन्। यो विषयमा हामी आगामी कार्यक्रममा यो विषयमा चर्चा पनि गर्नेछौँ र त्यो जुन समस्या आएको थियो त्यो समस्या समाधानका निमित्त हामीले पहल गरिसकेको पनि जानकारी गराउन चाहन्छु। र तपाईँ पनि तपाईँका समस्याहरू यदि कोरोना भाइरसबाट सृजित समस्याहरू छन् भने हामीलाई 24 घण्टा विभिन्न सम्पर्क माध्यम मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँका समस्या समाधानका निमित्त हरेक दिन प्रत्यक्ष रूपमा उपस्थित हुने गर्छौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।